Narisa na. Abu dekhi thesi na gal la. Hey. विकासको त दुईटा कार एउटा रेल छ रेल त अप्पै कुद्छ सुमनको पनि गाडी छ उनीहरूको त बाबा छ नि त सुमनको त छैन है उनीहरूसँग त धेरै त पछि ठुलो भएपछि बुझ्छस् यस्तो कुराहरू म त अबदेखि कुट्दिनँ ल जहिले त्यसै मात्र भन्छु कुट्दिन पर्तालाई 2 रुपियाँ दिन्छु र सधैँ स्कुल जानुपर्छ साँच्चै दिन्छौ दिन्छु कसम तर बुच्चा चाहिँ नकिन्ने फेरि हुन्छ चुइगम किनेर खान्छु ल हुन्छ उभियो भने तिमीलाई पनि ल्याइदिन्छु ल ल तर म त सङ्गमलाई त दिन्न ऊ पनि छोपेर डोमा जस्तै कहिले घर आउँदैन होला है किन त्यस्तो भन्छस् दिदीलाई घन्टे खै छोपेर डोमो कहिले आयो त उनीहरू त बिहे गरेर बुढाको घरमा बस्छन् तँलाई थाहा छ त साङ्मु त मामाको घरमा बस्छ आइहाल्छ नि जाने बेलामा त छोपेर डोमोले पनि आउँछु भनेका थिए तर खै गएपछि आएकै छैनन् त्यस्तो होइन उनीहरूले तँलाई कस्तो माया गर्छ के गर्नु बिहे गरेपछि छोरी मान्छेहरू बुढाकै घरमा बस्नुपर्छ दिदी बिहे गरेपछि त तिमी पनि आउँदैन होला है गर्दिन हो गर्दिन म त र आमालाई छोडेर कहीँ पनि जान्न साँच्चै भनेको कहिले पनि नगर्ने जबसम्म तैँले पढेर जागिर खाने हुँदैनस् तबसम्म गर्दिन तैँले धेरै पैसा कमाएपछि आमालाई पाल्नुपर्छ ल हुन्छ मैले पैसा कमाएपछि तिमीलाई के किनिदिन्छु सुनकै कानमा लाउने अनि सुनकै औँठी किनिदिन्छु तर छोपेर डोमोलाई चाहिँ नभन्नु नि फेरि उनीहरूलाई त म केही पनि किन्दिनँ ल ल तर त्यसको लागि त तैँले धेरै पढ्नुपर्छ ठुल्ठुलो किताबहरू पढ्नुपर्छ हुन्छ अब म धेरै पढ्छु ल दिदी भागेरा र भागेरी कुरा गर्छन् कसरी चुरचुर गर्छ भागेरा चिरचिर गर्छ भागेरी टप्प टिप कानिका टिपी हाल नहेरी एउटा आँखामा हेरी अर्को आँखा त फेरि चुर्रा गर्छु म फेरि घुर्रा उठ्नु त फेरि यो त एउटाको 2 हुन्छ खै ल राख त्यो पेन्सिल दिखाने कहाँबाट ल्याइस् जहाँबाट ल्याए नि तिमीलाई के भयो मुख पुगे लाग्छस् कहाँबाट ल्याइस् चोरिस हो चोरिस होइन कसले दियो त अरूले फालेको लिएको यो विकासको अनि यो सपना राजेशको उसको बाबुले नयाँ किनिदियो अरे अनि उसले फालेको यसले पेन्सिलै बाँच्छ
हेर्नुहोस् त अब अहिले त भाँचिएन त त्यो झोलाभित्र के छ देखा त खुर्क देखा भनेको यो कहाँबाट ल्याइस् कसले दियो छोरी छ अब बच्चा झापट खाइस् मैले कतिचोटि भने चोर्नुहुन्न भनेर बेइज्जती तैँले चोरीको बाबाको दुइटा आँखाले देखिरहेको होला चोर कसको खुर्क त्यसैलाई पुर्या किन लाज भयो तँलाई मैले चोरेको होइन अझ ढाँट्छिस् फेरि कहाँबाट ल्याइस् त तिम्रो कपाल जहिले पनि पोको पारेको हुन्छ म चोरेको लाउँदिन मैले आफ्नो चप्पलसँग साटेको मेरो चप्पलै चिनेको थियो मेरो लागि केही पनि साट्नु पर्दैन त कमाउने भएपछि मात्रै लाउँछु म मेरो कपाल किन बाध्य पऱ्यो तँलाई तिम्रो बिहे होस् भनेर हामीसँग कति बस्छौ दिदी छोपी र डोम जस्तै अब तिमी पनि बिहे गरेर जानु आफ्नै बुढाको घरमा बस्नु ल हुन्छ तर तैँले धेरै पढिस् भने मात्रै बिहे गर्छु स्कुलमा सबै तिमीलाई बुढी भन्छ कसैले पनि बिहे गर्दैन रे अब तिमीलाई उनीहरूले बुझ्दैन मैले किन बिहे गरिनँ भनेर अझै नगर्ने हो भने त बुढी हुन्छ नि दिदी अनि त्यसपछि त झन् कसले गर्ने बिहे तिमीलाई कसले भने तँलाई त्यस्तो नचाहिने कुरा म कहिले पनि बुढी हुँदैन म राम्री छु त तँलाई त्यस्तो लाग्दैन मुकुन्दले चाहिँ मन पराउँछ अरे तिमीलाई जनकलालले पनि त मन पराउँछ नि दिदी नकरा त्यस्तो जड्या त्यसको त दुईवटा स्वास्नी र छोरीहरू छ उसले त धेरै मन पराउँछ अनि बिहे गर्छु भन्छ त तिमीलाई मातेको बेला भन्छ नि होइन है सधैँ भन्छ त बिहानै भेट्यो भने पनि त्यस्तै भन्छ अनि बिहानै बिहानै रक्सी खाएर हिँडेको देख्दैनस् त